पाल्पाकी रिता न्यौपाने जसले डेढ रोपनी जग्गामा तरबुजा खेती गरेर राम्रो आम्दानी गरिरहेकी छन्। बगनासकाली गाउँपालिकाले कृषि तालिम दिएपछि उनले आफ्नै घरबारीमा व्यावसायिक रूपमा तरबुजा खेती गरेकी हुन्, जसबाट उनले राम्रो फाइदा लिन सकिन्। पोहोर साल पनि राम्रो आम्दानी भयो र अहिले पोहोर साल डेढ रोपनीमा लगाएको थियो भने अहिले चाहिँ तिन रोपनीमा लगाएको छु। पोहोर साल 750 बिरुवा थियो भने अहिले 1500 बिरुवा छ। अहिले चाहिँ 1500 बिरुवामा चाहिँ 3,00,000 भन्दा माथि नै हुन्छ। अहिले उनको बारीमा 1500 तरबुजाका बोटहरू छन्, जसबाट उनले वार्षिक 3,00,000 रुपियाँभन्दा बढी आम्दानी गरिरहेको बताउँछिन्। व्यावसायिक तरबुजा खेती सुरु गरेपछि गाउँपालिकाले पनि बिउ, प्लास्टिक, मल्चिङ लगायत सहयोग गरेको छ। त्यस्तै प्राविधिक सहयोग पनि गरिरहेको छ। उनलाई घर परिवारबाट पनि राम्रो सहयोग मिलेको छ। यो खरबुजा उसमा चाहिँ पानीको समस्या चाहिँ सबैभन्दा ठुलो, अनि यो पानी जति धेरै भयो त्यति ठुलो फल्छ। मैले चाहिँ यो खरबुजा चाहिँ बजार तानसिङ बजारमै बजारमा चाहिँ यो खपत भएको यहीँबाट, अनि अलिअलि घरबाट पनि गएको छ। घर तानसिङ लाँदा 40-45 केजीमा दिन्छु भने यहाँ घरबाट 50। तरबुजा लगाएको 70 दिनमा उत्पादन दिएर पनि बिक्री गर्न योग्य हुन्छ। खास गरी तरबुजा क्यान्सरका बिरामीको लागि औषधि हुने मान्यता पनि छ, जसले गर्दा बजारको समस्या नभएको स्थानीय किसानहरू बताउँछन्। बजारमा बोर्तुङ, बाँसटारी, तानसेन र यहाँको यो बेलटारी वरिपरि रहेका सराई, कसैनीको सराई अनि तानपाको दमकडा जस्ता बजारहरूमा यो अहिले अरू मानिसहरूले पनि खान पाउनु भएको छ र राम्रो उत्पादन भएको छ। पहिला घरकै काम गरेर दिन बिताउने रिता न्यौपाने अहिले आफ्नै व्यावसायिक कृषि फार्ममा व्यस्त हुन्छन्, जसले गर्दा उनले वैदेशिक रोजगारीमा जानेहरूले भन्दा बढी कमाउन सफल भएको बताउँछिन्। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।